सरकारले चालू आर्थिक वर्षदेखि विद्युतीय राहदानी अनलाइनबाटै वितरण थाल्ने भनेर बजेटमै व्यवस्था गर्यो। तर नयाँ आर्थिक वर्ष सुरु भएको एक महिनासम्म कार्यान्वयन हुन नसक्दा सेवाग्राही समस्यामा परेका छन्। सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना सङ्कटका बेला पनि भिडमा बसेर राहदानी लिन नागरिक बाध्य छन्। मङ्गलबार बिहानैदेखि काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा पुगेका सेवाग्राहीहरूले कोरोना कालमा भौतिक दूरी कायम गर्न अपिल गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण भिडमा बसेर राहदानी लिन बाध्य हुनु परेको गुनासो गरे। आफूले भौतिक दूरीमा बसेर काम गर्न नियम बनाउने सरकारले सेवाग्राहीलाई भिडमा बसेर राहदानी लिने व्यवस्था बनाएको भन्दै नागरिकले चर्को आलोचना गरे। प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन सरकारले नसक्नु दुर्भाग्य भएको उनीहरूको आरोप छ। जनताले कर वसुली गर्ने बेलामा चाहिँ उनीहरूलाई सामाजिक दूरी चाहिएन होइन, र जतिखेर उनीहरूलाई अब आवश्यक छैन त्यतिखेर चाहिँ अब बन्द गर्ने, सामाजिक दूरी बनाऊ भन्ने, यो चाहिँ राम्रो भएन। राहदानी बनाउन धनुषाबाट आएका धीरेन्द्र कुमार शाह सरकारको नियम र व्यवस्थाले दिक्क छन्। दस्तुर तिरेर पनि समयमै राहदानी पाउने अवस्था नरहेको उनको गुनासो छ। कोरोना कालमा पनि राहदानी लिनका लागि सामाजिक दूरी कायम गर्ने व्यवस्था सरकारले गर्न नसकेको, सोधपुछ गर्ने ठाउँ समेत विभागमा नभएकाले आफूहरू अलमलमा परेको उनको भनाइ छ। टाढाबाट मान्छे आएर यसको पासपोर्ट सुविधा छ भनेर आएछु, अब यहाँ त झन् ढिलो गरिदिएछ। अब त्यही त, यसको के नियम चाहिँ, यसो खास के हो हामीलाई थाहै हुँदैन। नियम अनुसार चल्नुपर्छ नि, नियम अनुसारले काम गर्नुपर्छ नि। कमसेकम यहाँ हेर्नु, यहाँ सोधपुछको के अरे केही छैन। अब कसैलाई सोधे पनि, त्यहाँ प्रशासनलाई पनि सोधे पनि केही, कसैले केही भन्न सक्दैन, केही पनि भन्दैन। अब थाहा नभएको मान्छेलाई कमसेकम सल्लाह सुझाव दिन्छ नि त, त्यो केही दिँदैन। त्यस्तै राहदानी नवीकरणका लागि बिहानै पुगेका भक्तपुर दुवाकोटका तेज बहादुर कार्की पनि राहदानी लिनेको भिडमा भेटिए। उनको पनि गुनासो उही थियो, सरकारले नियम बनाउने तर आफैले उल्लङ्घन गर्ने हुँदा कोरोनाको त्रासका बावजुद भिडमा बसेर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्था आयो। मान्छेलाई बाध्यता हुँदो रहेछ, अब के गर्नु, अब जहाँ जहाँ भन्नु त्यहीँ जानुपर्ने, अनि अब हामीले त्यहाँ खटारीमा पठाइदियो, अब काम त हुने कि नहुने थाहा छैन। सरकारले भौतिक दूरीको कुरा गरे पनि सेवा लिने बेलामा भिडको व्यवस्थापन समेत गर्न नसकेकोमा सेवाग्राहीहरूको चर्को गुनासो छ। उनीहरूले काठमाडौँमै आएर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि सरकारसँग आग्रह गरेका छन्।